Hello guys, welcome to Growing Up with Aiden, a channel dedicated to my son. And in today's vlog, we are going to talk about different burping techniques for newborn babies. है आजको vlogमा चाहिँ हामीहरु burping techniques ढ्याउ कसरी गराउनु न्यूबोर्न बेबीलाई त्यसको बारेमा अलिकति कुरा गर्ने छौ है. This vlog is going to be a very short vlog है. किनभने burping techniques हरु mostly हेर्यो भने तीनटा छ है. So let's go right to it है. अब मेरो एडेनसँगको एक्सपिरियन्स हेर्दाखेरि चाहिँ we used 3 techniques भनौं न. एडेनलाई आफ्टर ब्रेस्ट फिडिङ है, एडेनलाई यो ढ्याउ गराउनु, यो बर्प गराउनु है. एन्ड इट्स भेरी एसेन्शियल टु मेक द बेबी बर्प. अब फर एक्जाम्पल लेट्स से तपाईले खाना अथवा पानी गुड पानी खाएर खाना के गम खाएर व्हाट डु यु एक्सपिरियन्स त्यतिबेला अब स्टमक ब्लोट भएको जस्तो कन्जेस्टेड भएको जस्तो लाग्छ हैन, किनभने ग्यास फर्म भइरहेको हुन्छ त्यो बेसी छिटो खाएर. ओके, similarly when you look at the newborn baby, when you look at the newborn baby, when you feed them, when it is feeding time हैन, breastfeed गर्दाखेरि चाहिँ उनीहरुले छिटो खान्छ क्या. अब like there is no tomorrow क्या. खाको के भन्छ हामीले स्वाट खान्छ अब नानीहरुले. त्यसले गर्दाखेरि चाहिँ अब त्यो खानु नजानेको भनौं न अब न्यूबोर्न बेबीहरु पहिला त हैन पछि बिस्तारै त्यो अलिकति स्लो हुँदै जान्छ हैन. अब त्यसरी गर्दाखेरि चाहिँ लाइक दे टेक अ लट अफ एयर विथ दैट सकिङ मोशन क्या. अब त्यो ब्रेस्टफीड त्यो दूध खानेको उसको धुनमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एयर पनि लिपठाउँछ उनीहरुले. त्यो गर्दाखेरि चाहिँ अगाउँछ तर पुरा एयर पनि फर्म भइरहेको हुन्छ. त्यही कारण चाहिँ फिड नानी ड्याममै भइसकेर चाहिँ इट्स भेरी एसेन्शियल टु एक्चुअली मेक देम बर्प भन्छ. अब सो 3 टेक्निक्स आर अवेलेबल फर दिस हैन. 3टा टेक्निक चाहिँ तपाई ट्राई आउट गर्नु सक्नुहुन्छ. एडेनलाई हाम्रो नानी एडेनलाई सबसे सजिलो फर न्यूबोर्न पेरेन्ट्स चाहिँ अनि एडेनलाई पनि सबसे हामीले गराउने टेक्निक चाहिँ कुन चाहिँ थियो भन्दा चाहिँ ओभर द शोल्डर भन्छ. नानीलाई चाहिँ यहाँ शोल्डरमा ल्याएर चाहिँ हामीले बर्प गराउँथ्यो. अब नानी फिड गरिसकेर तपाईले चाहिँ नानीलाई चाहिँ तपाईको नानीको मुख चाहिँ यहाँ शोल्डरमा राखेर चेस्टलाई बेसी थिच्नु भएन हैन. टक्कै यहाँ बोकेर तपाईले पहिला चाहिँ बर्पिङ क्लथहरु अब वाश क्लथ पनि भन्छ, बर्पिङ क्लथ बिप्सहरु पनि तपाईले चाहिँ लगाइराख्नु. किनभने मोस्ट अफ द टाइम के गर्छ ओभरफिड गरेको हुन्छ नानीहरु हैन. बर्प गर्दाखेरि चाहिँ कति बेला दे टेन्ड टु थ्रो इट ब्याक आउट भन्छ नि. अब अलिकति निकाल्ने पनि गर्छ नानीहरुले हैन. अन्त त्यसले गर्दाखेरि चाहिँ नानी यहाँ पहिला बर्प क्लथ राख्यो, त्यहाँदेखि टाउको यहाँ राख्यो, चेस्टलाई बेसी प्रेसर दिएन, थिचेन हैन. चेस्ट स्टमकहरु चाहिँ बेसी थिचेको नहोस्, फेरि थिच्यो भने उनीहरुले निकाल्छ क्या. अब त्यहाँ राखेर चाहिँ बिस्तारै ढाडलाई मसार्दिनु क्या. बिस्तारै ढाडलाई मसार्दाखेरि चाहिँ उनीहरुले ढ्याउ अथवा बर्प गर्छ. त्यहाँ बर्प गरिसकेर चाहिँ तपाईले मजाले सुताइदिनु सक्नुहुन्छ नानीलाई है. अन्त सेकेन्ड टेक्निक चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ तपाईको ल्यापमा सेम पोजिसन जसरी अब यहाँ टाउको राखेको थियो ल्यापमा मजाले तपाईले ले डाउन गरेर हैन बर्प क्लथ राखेर थाइजमा यो एउटा तपाईको यो इमेज पनि छ फर यो त्यो कसरी गर्नु कस्तो पोजिसन हुनु पनि इमेज पनि छ है. त्यो ल्यापमा राखेर चाहिँ अगेन फेरि ढाड मसार्दिनु. बिस्तारै मसार्दाखेरि उनीहरुले बर्प गर्छ है. एन्ड थर्ड टेक्निक इज कस्तो भन्दाखेरि चाहिँ तपाईले ठाडो राख्देर नानीलाई ठाडो राख्देर तपाईको हातले चाहिँ नानीको चेस्ट र नेकलाई सपोर्ट गरेर पछाडीबाट चाहिँ मसार्दिनु. अब मसार्दिनु अथवा रब गर्नु. रबिङ टेक्निक चाहिँ कस्तो भन्दाखेरि चाहिँ नानीको ढाड यो भएर सपोज हैन you can go for this up and down motion. त्यो गर्दा पनि हुन्छ. बिस्तारै गर्नुहोस्, ढ्याउ गर्छ उनीहरुले बर्प गर्छ हैन. समटाइम्स इट टेक्स अराउन्ड 20 मिनट्स चाहिँ. कति बेला बर्पै गर्दैन नानीहरुले. ओके, त्यो पनि याद गर्नु. इट्स नट दैट अब
बब गर्छ भनेर होइन ढ्याउ गर्छ भनेर समटाइम्स गर्दैन पनि, एडेनले पनि गर्दैन है। तर एडेनको चाहिँ कस्तो छ भन्दा चाहिँ यो रब गर्दा भएन भने चाहिँ कस्तो गर्थ्यो भन्दाखेरि चाहिँ माथि सोल्डर्सदेखि तल यसरी लान्थ्यो क्या हामीले, ओन्ली वान मोसन, यसरी बिस्तारै यस्तो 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 गर्दाखेरि चाहिँ उसले बब गर्थ्यो त्यति बेला चाहिँ। ओके, त्यो पनि एउटा टेक्निक भनौँ न, रबिङ टेक्निक भनौँ न, द्याट वाज एसोसिएटेड विथ दिस बोपिङ भनौँ, ओभर द टप, ओभर द सोल्डर हालेर बिस्तारै द मोसन वाज डाउनवर्ड्स फ्रम सोल्डर टुवर्ड्स हिज ब्याक भनौँ न, यसरी मजाले रब गर्दाखेरि चाहिँ हुन्थ्यो। त्यो टेक्निक चाहिँ हामीलाई मोस्टली हामीले चाहिँ त्यही चलाउँथ्यो है, बपिङ टेक्निक। एन्ड स्लोली उसको त्यो बानी हुँदै जान्छ उसलाई। एन्ड स्लोली आई थिङ्क बाई 7 to 6 months तपाईँले छोडे पनि हुन्छ, यो छोडे पनि हुन्छ होइन, बिस्तारै कम्ती गर्दै पनि हुन्छ यो बपिङ टेक्निक। तर न्युबोर्न बेबिजलाई चाहिँ इट्स भेरी यो गराइरहनुहोस् क्या, एभ्री फिड बाद तपाईँले बब गराउनै पर्छ, किनभने त्यो बाद चाहिँ तपाईँले बब गराउनु भएन भने चाहिँ उनीहरू छटपट गर्छ क्या। अब उनीहरूलाई के त्यो अनकम्फर्टेबल डिस्कम्फर्ट दे विल सो इट टु यु क्या। त्यसले गर्दाखेरि चाहिँ फिड गर्ने बित्तिकै माथि ओभर द टप, ओभर द सोल्डर ल्याएर चाहिँ तपाईँले चाहिँ बब गराउनुहोस्, इट विल बी भेरी गुड फर यु है। सो आजको ब्लगको लागि यति नै हो होइन, नेक्स्ट ब्लगमा फेरि भेट्ने छौँ हामीले। सो दिस वाज अल एसोसिएटेड विथ द बर्पिङ टेक्निक। आई होप यु लाइक दिस ब्लग, अ सर्ट ब्लग होइन, सरप्राइजिङली हो। सो टिल नेक्स्ट टाइम, टिल वी मीट अगेन, थ्याङ्क यू एन्ड किप वाचिङ, किप लाइकिङ, किप सपोर्टिङ एन्ड किप कमेन्टिङ, ग्रोइङ अप विथ एडेन। थ्याङ्क यू, सी या।